थकित शरीर, सुस्ताएका आँखा र सुकिसकेको यो बोली। सायद आजभोलिको धेरै थकान र तनावले होला म मजाले सुत्न नसकेको नि 6-7 दिन भइसकेको थियो। झमक्क साँझ पर्दै थियो। बाटाहरूमा मान्छेको उपस्थिति शून्य सरह थियो। अँध्यारो यो साँझलाई जुनकिरीका बत्तीले भने रङ्गीन बनाउन आफ्नो हर प्रयास गरिरहेका थिए। यो वातावरणमा एकछिन आराम गर्न पाउँदा समेत काममा छुट्टै ऊर्जा आउँथ्यो। आँखा झिमिक्क गर्दै निधाएको मात्र के थिए, फोनको भाइब्रेसनले म पुनः झसङ्ग बिउजियो। समय बेलुकीको 7 बजेको रहेछ। फोनमा नाम हेरे, डाक्टर रश्मिता। उनले भनिन्, बिहान भर्ना हुनुभएको आमाको केसको रिपोर्ट आयो नि। अघिसम्म त श्वास प्रश्वासमा समेत निकै समस्या थियो, अहिले भने केही मात्रामा सुधार भएको छ। रिपोर्ट आयो भनेको सुन्ने बित्तिकै मेरो मन चिसो भइसकेको थियो, तर उनको बोलीले भने मलाई के आश्वासन दिएको थियो। मैले सकेसम्म छिटोभन्दा छिटो अस्पताल पुगिसक्ने बाचा गर्दै फोन राखेँ। म हतार हतार हात मुख धुँदै तयार हुन थालेँ। असाध्यै भोक लागेको थियो मलाई, तर खाना सुरसार गर्दा उता बिरामीको ज्यान समेत जोखिम हुने अवस्था हुन सक्थ्यो। यो अवस्थामा मेरो लागि एक छाक खाना भन्दा मेरो बिरामीको लागि एक मुठी सास ठुलो थियो। त्यही भएर एक प्याकेट बिस्कुट मेरो एप्रोनको खल्तीमा राख्दै म हतार हतार मेडिकल वार्डतर्फ लागेँ। मैले भित्र पस्ने बित्तिकै अञ्जनालाई भेटेँ। उनी केही भन्न खोज्दै थिइन्, तर भन्न सकेको थिएन। निकै अत्तालिरहेकी थिइन् उनी। बल्ल तल्ल उनको मुखबाट आवाज निस्कियो, यो रिपोर्टको नतिजा त पोजिटिभ आएछ। म फेरि हात्तिँदै कागजहरू उनको हातबाट थुतेँ र हतार हतार पाना पल्टाउँदै निहाल्न थालेँ। ओहो, पिसिआर पोजिटिभ। 74 वर्षीय आमा, विगत 20 वर्षदेखि दम रोगले ग्रसित। अहिले भने श्वास प्रश्वासमा धेरै समस्या थिएन। उहाँलाई आइसोलेसनमा राख्नुपर्छ भनेर डाक्टर रश्मिता र अञ्जनालाई जिम्मा दिँदै अरू सबै बिरामीको लागि छुट्टै कोठा व्यवस्था गर्नतर्फ लागे। सबै व्यवस्था मिलाएर म आफ्नै ड्युटी रुममा गएर थकान मारे। ठुला सहरहरू जस्तो सुविधा सम्पन्न उपचार प्रविधि थिएन यहाँ। म थिएँ नेपालको पहाडी भेग हिमाली गाउँमा। उस्तै परे यहाँ आफै नर्स, आफै सफाई कर्मचारी, आफै गेटद्वार, आफै डाक्टर, सबै आफै हुनुपर्थ्यो। तर मैले यो अवस्थालाई कहिले अभिशाप सोचिनँ र बिरामीको सेवा गर्नु मेरो धर्म सोच्दै हर बखत यहीँ डटिरहेँ। बिहानी पख बिरामीको चाप कम भएको बेला आइसोलेसनमा राखेकी आमालाई हेर्न गए। फरक प्रवृत्ति थियो उहाँको अवस्था। न ज्वरो, न थकान, न टाउको दुखेको थियो त केवल हल्का स्वाँ जुनमा उहाँलाई बानी परिसकेको थियो। सारा विश्व यस रोगसँग डराइरहेको बेला उहाँको आत्मबल देखेर म चकित हुन्थेँ। समग्रमा भन्नुपर्दा उहाँको अवस्था सामान्य थियो र म त्यहाँबाट बिदा भएर आफ्नो कोठातर्फ लागेँ। यो रोग नयाँ भएकोले गर्दा म नि दैनिकी जसो खबरहरू हेरिरहन्थेँ। विभिन्न प्रश्नहरू खेलाउँदै थकित शरीर निदाउन पुग्थ्यो। सपनामा समेत अस्पताल दौडिरहेको, बिरामीको जाँच गरिरहेको देख्थे। सायद त्यस अवस्थामा म मानसिक तनावमा थिएँ। न खाना मजाले भ्याउँथे, न सुत्न नै। तर कोही त थियो जसले केही मात्रामा भए नि मेरो हेरविचार गर्थिन्। यही अस्पतालकी नर्स, मेरो सुख दुःखको साथी। मृग नयनी थियो उनको, मुस्ताङ्गे स्याउ जस्तै राता राता गाला, कोइलीको झैँ सुरिलो आवाज र फक्रन लागेको गुलाब झैँ गुलाबी ओठ। घर उनको पूर्वी इलाम, नाम अञ्जना। उनी पनि नयाँ थिइन् यस ठाउँमा, सरकारी करारमा आएकी। समय बित्दै गएर हामी एक अर्कासँग खुब मिल्न थाल्यौँ। केही नयाँ कुरा देख्यो कि एकदम उत्सुक र सिक्न खोजिहाल्ने स्वभाव थियो उनको। ज्ञान त जति बढ्यो त्यति नै त बढ्ने हो नि भन्दै उनलाई सिकाउन र उनीसँग समय बिताउन खुब रमाइलो लाग्थ्यो मलाई। चम्किलो सूर्योदय सँगसँगै म आफै बिउजन्थेँ। त्यो मनमोहक पहाडको दृश्य, चराचुरुङ्गीहरूले गुनगुनाइरहेका सुमधुर सङ्गीत र छल छल बज्दै हतारिएर तराईतर्फ उन्मुख चञ्चल बग्दै गरेको खोला। सायद यही वातावरणले होला मलाई ऊर्जा दिएको र यही हावापानीले गर्दा होला वातावरण स्वच्छ रहेको।
म पुनः अस्पताल पुगेर उहाँलाई भेट गरेँ। भाइटल्स नर्मल, थोरै विच भने सुनिरहेको थियो। आजको अवस्था नै सामान्य थियो। खबर पढ्थे लकडाउन लम्बियो भने गाउँका मानिसहरू भोकै मर्छन्। तर अचम्म लाग्थ्यो, समाचार सञ्क्षेपण गर्ने मान्छे भने सहरमै बसेर गाउँको भविष्यवाणी गरिरहेका हुन्थे। मनमा नै सोच्थे, खाद्यान्न सामग्री त लगभग 80% गाउँकै उत्पादनबाट सहर भित्रिन्छ। कि राम्रो लुगा लगाउन नपाउनु, महँगो क्लबमा गएर रक्सी खान नपाउनु, मनोरञ्जनका निम्ति फिल्म हल जान नपाउनुलाई मर्न भनिन्छ हो? हो, त्यसो भए म दैनिकी मरिरहेको छु। फुर्सद कसलाई थियो र यस्तै कुराहरू मात्रै सोचेर बस्नलाई। यहाँको खुल्ला मैदान, सुनसान सानो बजार। अस्ति भर्खरसम्म यही मैदानमा बालबालिकाहरू कोही ब्याट बोकेर कुदिरहेका, कोही उफ्रदै भकुण्डो खेलिरहेका, कोही भने चुङ्गी खेल्नमा रमाइरहेका हुन्थे। तर अहिले आएर ती दृश्य आँखा अगाडिबाट धमिलिए झैँ भइसकेको थियो। हामी कन्ट्याक्ट ट्रेसिङतर्फ लाग्यौँ र उहाँले भेट गर्नुभएको सबैको खोजी गऱ्यौँ र सबैलाई होम क्वारेन्टाइनमा बस्न अनुरोध गऱ्यौँ। कठै मेरो देश, यहाँ त मुखले भन्नलाई मात्रै होम क्वारेन्टाइन हो। 2 छ्याक घाँस टार्न समेत हम्मे पर्ने यस ठाउँमा सबै घरभरिका मान्छेलाई छुट्टा छुट्टै कोठा खोज्नु हाम्रो मूर्खता हुन्थ्यो। जतिसक्दो घर बाहिर ननिस्किनु र अरूसँग भेट नगर्नुलाई हामी होम क्वारेन्टाइन भन्न विवश थियौँ। सहरमा यस रोगले भयानक रूप लिन सुरु गर्दै थियो, जसले हामी सबै स्वास्थ्यकर्मीलाई चिन्तित बनाउनु स्वाभाविक थियो। कन्ट्याक्ट ट्रेसिङपछि PCR परीक्षण गर्ने निष्कर्ष निकालियो र सुरु भयो परीक्षण। हामीले 77 जनाको सेम्पल निकाल्यौँ र परीक्षण गर्न सहर पठायौँ। ती सेम्पलको साथै 74 वर्षीय आमाको सेम्पल पनि पठायौँ। चिन्तित मन, थकित शरीर, अनिदो आँखा र मुस्कान सुकिसकेको यो मेरो ओठ। रिपोर्ट नआइन्जेल त झन् चिन्तित भइरह्यो नि। 6 दिनपछि रिपोर्ट आयो। त्यस सेम्पलमा सबैको रिपोर्ट नेगेटिभ आयो। अत्यन्त खुसी थियौँ हामी सबै स्वास्थ्यकर्मी र गाउँवासीहरू। खोसिएका मुस्कानहरू फेरि फर्किएर आए र शरीरमा एकपल्ट फेरि ऊर्जा उत्पन्न भयो। तर PCR रिपोर्ट नेगेटिभ आयो भन्दैमा यो रोग गाउँमा बाँकी छैन र अब कसैलाई सर्दैन भन्नु हाम्रो मूर्खता हुन्थ्यो। त्यही भएर गाउँवासी सबैलाई अति आवश्यक काम नपरिकन घर बाहिर ननिस्किनु न है र बेला बखत साबुन पानीले हात धोइराख्ने बारेमा जानकारी गराइरह्यौँ। रोग लागेर भयावह अवस्था भएपछि शक्तिशाली राष्ट्रहरूको अवस्था हामीले देखिसकेका थियौँ। त्यही भएर अझै सावधानी अपनाउनु जरुरी थियो। म फेरि आइसोलेसनमा रहनुभएकी आमालाई भेट्न गएँ। उहाँको स्वास्थ्य अवस्था नि सामान्य भइसकेको थियो र 3-4 दिनपछि फेरि अन्तिम पल्ट एकचोटि सेम्पल जाँच गराउन सहर पठाउने निर्णय गरियो र सेम्पल निकालियो। गाउँमा नयाँ बिरामीहरू त बढेका थिएनन्, तर सहरमा भने दिनदिनै बिरामीहरू बढिरहेका थिए। समय कहाँ स्थिर हुन्थ्यो र। म एक सरकारी डाक्टर, करारमा आएको थिएँ 2 वर्षको लागि। करारको म्याद सकिन नि लागिसकेको थियो र कोरोना संक्रमण देशभर फैलिएको नि 6 महिना बितिसकेको थियो। घाम डुबिसकेको थियो र झमक्क सुनसान साँझ परेको थियो। धेरै पछि आफ्नै MBBS पढ्दाको साथीको याद आयो। उनी थिइन् भारत, दिल्लीबाट। मैले उनलाई कल गरेँ। 3-4 घन्टी जान नपाउँदै उनले फोन उठाइन्। उनले भनिन्, बोलो डार्विन, कैसे हो? मैले आफ्नो जानकारी दिँदै गफ अगाडि बढाएँ र पुराना दिनहरू सम्झिँदै मिठा मिठा यादहरू समेट्दै थियौँ। MBBS पढ्दाको दिनहरू, त्यो सुन्दर डाँडा, मन्दिर र होस्टल बस्दा बिताएका ती रमाइला पलहरू। गफमा खुब रमाइरहेको म मोबाइलले ब्यालेन्स सकिन लागेको लक्षण देखाइहाल्यो र अरू बेला फुर्सद भएपछि फेरि गफ गरौँला नि है भन्दै फोन राख्न म बाध्य भएँ। फोनमा ब्यालेन्स नसकिएको भए गफमा लिप्त म रात बितेको नि थाहा पाउँदिन थियो होला। आफ्नो भने घर नगएको नि 18 महिना बितिसकेको रहेछ। निस्ताउँथे होला सायद, तर यहाँको सहकर्मी गाउँवासी अञ्जनाको मायाले होला निस्ताउनु भने परेको थिएन। हप्तामा 1 दिन भए नि समय निकालेर घरमा बाआमालाई फोन गर्थे। आफ्नो छोराछोरीलाई भेट्न मन कुन बाआमालाई नहुँदो हो र। झन् यस्तो कोरोनाको महामारीको बेलामा छोरा के गर्दैछ भनेर आमा चिन्तित हुनु सामान्य थियो।
तर पनि आमाले जहिले भन्नुहुन्थ्यो, हामी सबैलाई यहाँ सन्चै छ बाबु, तिमी आफ्नो र त्यहाँ भएको बिरामीको सेवा गरिरह। एका बिहानै खबर आयो, कोरोना संक्रमण भएकी 74 वर्षीय आमाको स्याम्पल रिपोर्ट फेरि नेगेटिभ आयो। म खुसीले दगुर्दै अस्पताल पुगेँ। आमाको अवस्था सामान्य थियो र अब डिस्चार्ज गर्ने योजना बनायौँ। आमाको आत्मबल, जोस जाँगर, दृढ शक्ति देखेर म जहिले चकित हुन्थेँ। आमाको सम्पूर्ण परिवारले अस्पतालबाट बिदाई हुनुअघि हामी सबै स्वास्थ्य कर्मीहरूलाई धन्यवाद दिनुभयो र आमाले आशीर्वाद दिँदै त्यहाँबाट बिदा हुनुभयो। गाउँमा पनि अब भने अवस्था सामान्य हुँदै थियो। गाउँभरिमा एकजनामा मात्रै कोरोना पोजिटिभ देखिनु पनि रहस्यमय नै थियो। त्यस रोगले भयावह अवस्था लिनु अघि नै गाउँवासीले पालना गरेको सोसल डिस्टेन्सिङ र स्वास्थ्यकर्मीले दिएको सल्लाह पालना गरेको हुनाले गर्दा यस भाइरस गाउँबाट निर्मूल भइसकेको थियो। खाली ती चौरहरू फेरि केटाकेटीहरूले भरिँदै थिए। कोही बल त कोही चुङ्गी बोकेर दौडिन थालिसकेका थिए, कोही क्रिकेट ब्याट त कोही भने मोजाको बल बनाएर भकुन्डो खेल्न दगुरिरहेका थिए। निकै आनन्दित बनाउँथ्यो त्यो दृश्यले। थकित शरीरलाई निकै आराम मिले झै हुन्थ्यो। करारका अन्तिम दिनहरू जति नजिकिँदै जान्थ्यो त्यति नै मन भारी भएर आउँथ्यो। भन्नै पर्दा मलाई गाउँवासीसँग माया बसिसकेको थियो। खुल्ला चौरमा रमाउने बालबालिकासँग, यहाँको खुल्ला आकाश र हरियो वन जङ्गलसँग, साथसाथै अन्जनासँग। घाम डुब्न ढलपल गरिरहेको थियो। हेर्दा हेर्दै झमक्क साँझ परि त हाल्यो। म खोला किनारमा एक्लै हातमा चिया र चुरोट लिएर बगेको खोला हेरिरहेको थिएँ। त्यत्तिकैमा सिमसिम पानी पनि पर्न थाल्यो। म एउटा छाप्रोमा गएर ओत लाग्न पुगेँ। एक हातमा चिया र एक हातमा चुरोट लिएर म त्यस मनोरम वातावरणमा रमाइरहेको थिएँ। त्यत्तिकैमा मैले अन्जनालाई देखेँ। अन्जना पनि घुम्दै एक्लै त्यहीँ डुलिरहेकी रहेछिन्। उनले मलाई देखिन् र सँगै आएर बसिन् र लगभग हामी 2 घन्टा जति रमाइलो गफगाफ गरेर समय बितायौँ। त्यस 2 घन्टाको समय मलाई 2 मिनट सरह लाग्यो। कति छिटो बित्यो, अत्तो पाइनँ। उनले छुट्टिने बेलामा भनिन्, भोलि बिहान हिमाली डाँडामा भेटौँ न है, तिम्रो लागि एउटा सरप्राइज छ। मैले नि एक शब्दमै हुन्छ भने र उनी त्यहाँबाट आफ्नो कोठातर्फ लागिन्। मैले भने अझै एक चुरोट थपेँ र केही बेरपछि त्यहाँबाट निस्केँ। उनको म प्रतिको माया मैले बुझिसकेको थिएँ। त्यस रात न मलाई भोक लाग्यो न लाग्यो तिर्खा। लागोस् पनि कसरी, सायद हामी दुवैले प्रेमको कुरा साटासाट गर्ने भोलि पहिलो दिन हुनेवाला थियो। जसो तसो म निदाउन पुगेँ। बिहानी पख म चाँडै उठेँ र नुहाइ सकेर नयाँ लुगा लगाउँदै मगमगाउने अत्तर छर्केँ। लाग्थ्यो म सानो हुँदा मामा घर जान तयार भइरहेको छु। अरू सहकर्मीहरू भर्खर उठ्ने बेला हुँदै थियो भने कोही चोकमा बसेर चिया पिउँदै गफ लडाइरहेका थिए। यति बिहानै मलाई चिटिक्क परेको देखेर होला उनीहरू चकित थिए। म दौडिँदै हिमाली डाँडा पुगेँ। ममा खुसीको सीमा थिएन। पहिलो कुर्ता सुरुवालमा कालो गाजर, गुलाबी ओठमा रातो लिपस्टिक र खुल्ला कपाल छोडेर मुसुक्क हाँस्दै बसेकी थिइन् मेरो अन्जना। लाग्थ्यो स्वर्गबाट अप्सरा झरेर स्वयं मेरो अगाडि प्रकट भएकी छिन्। उनले भनिन्, तिमीलाई एउटा कुरा भन्नु छ र आशा छ तिमी स्वीकार्नेछौ। म खुसीले गदगद थिएँ, नहुनु पनि कसरी। त्यतिकैमा उनले आफ्नो कालो पर्सबाट रातो खाम झिकिन् र मलाई दिँदै भनिन्, हेर न, मलाई त थाहा नै थिएन, बाआमाले मेरो लागि अस्ट्रेलिया बस्ने केटासँग विवाह निश्चित गरिदिनु भएछ। तिमी त्यो बेला सहरमै त हुन्छौ होला है, समय मिलाएर भए नि आउनुपर्छ हस्। यति भन्दैमा त्यस रातो बिहे कार्ड मेरो हातमा थमाइदिइन्। चाहेको त थिए उनको विवाहको कार्डमा मेरो नाम होस् भनेर, चाहेको थिए कार्डभित्र मेरो नाम होस् भनेर, तर बाहिरपट्टि मेरो नाम आएछ। म निशब्द भएँ। म माथि कालो बादल मडारिएर आए चाहिँ भयो। मुटु एक्कासी भारी भयो। सुन्दर हरियाली वनजङ्गललाई उजाड देख्न थाले। आँखा टिलपिल गर्दै थियो। हतार हतार आँसु पुस्दै हुन्छ भने म त्यहाँ एक पल नि टिक्न सक्ने अवस्था थिएन र मलाई जरुरी काम छ भन्दै हतार हतार त्यहाँबाट उम्किएँ।
उनले मेरो व्यवहार त्यस बेला अनौठो देखिन्, तर उनले आफैले रोक्न भने सकिनन्। म हतारिँदै आफ्नो कोठामा आएँ, ढोकाको चुकुल लगाएँ र खाटमा पल्टिएँ। अनेक दुःख कष्टमा समेत मुटु डरिलो राख्ने यो शरीर आज भने गलेको थियो। जसोतसो आफूलाई सम्हाले र लुगा मिलाउन थालेँ। दिनभर कहीँ बाहिर निस्किन नि मन लागेन। त्यस गाउँमा मेरो अन्तिम रात थियो त्यो। भोलिबाट त मेरो करार नै सकिँदै थियो र म सहर फर्किँदै थिएँ। अर्थात् करारको अन्तिम दिन थियो मेरो। त्यस रात बिल्कुलै शून्य लाग्यो। गाउँमा बिताएका यादहरू सँगाल्दै जसोतसो निदाएँ। बिहानी पख म सहरतर्फ लाग्नलाई कोठा बाहिर मात्र के निस्किएको थिएँ, त्यहाँ त फरक दृष्टि थियो। गाउँवासीहरू, मेरा सहकर्मीहरू मलाई बिदाई गर्न उभिरहनु भएको रहेछ। मलिन अनुहार, भारी मुटुले मलाई आशीर्वाद दिँदै बिदा गर्नुभयो। एकछिन पर्खेपछि त्यत्तिकैमा मलाई लिन मोटर पनि आइपुग्यो। सबैलाई धन्यवाद भन्दै भारी मन बोकेर हात हल्लाउँदै मोटर चढेँ। अञ्जनालाई देखेको सायद अन्तिम दिन त्यही थियो। त्यसपछि न म हिमाली गाउँ पुगेँ, न त्यहाँको गाउँवासीसँग भेटघाट भयो, न ती 74 वर्षीय आमा के गर्दैछिन् भन्न मैले बुझ्न चाहेँ। तर अहिले 5 वर्षपछि म करारमै आइपुगेको छु, पूर्वी पहाडी जिल्ला भोजपुरमा। हिमाली डाँडाकै जस्तो छ परिवेश। अत्यन्तै मिलनसार गाउँवासी। कोरोना पूर्ण रूपमा नियन्त्रण भएको नि 2 वर्ष बितिसक्यो। अनि साँच्चै सुनेको थिएँ अञ्जनाको 3 वर्षको छोरी छिन् र सपरिवार अस्ट्रेलियामा रमाइलो जीवन बिताइरहेकी छिन्। उनी खुसी छिन् रे आफ्नो परिवारसँग। नमरी बाँचे, दैवले साँचे, फेरि एकपल्ट हिमाली गाउँ त अवश्य पुग्नेछु। हरेक दिन बुनेका ती मिठा सपनाहरू, अनिदोमा बिताएका ती कठिन रातहरू, सोचेर राखेको छु यी सबै मायाहरू। कहिले भुल्ने छैन यी रमाइला बातहरू। सोच्ने गर्थे कहिले पुगिन्छ होला गन्तव्यसम्म, तर गन्तव्य के हो आफैलाई थाहा थिएन। अहिले बुझ्दैछु गन्तव्य त केवल समयको खेल रहेछ। बिताएको जिन्दगी नै पो रमाइलो यात्रा रहेछ। बिताएको जिन्दगी नै पो रमाइलो यात्रा रहेछ।